धन्यवाद यहाँ चाहिँ यहाँ निस्किएको गरेर आइदिनु भयो। र अहिले विश्वव्यापी महामारीमा फैलिएको कोभिड 19 को सङ्क्रमण रोकथामको लागि निस्किएका गाउँपालिकाले हालसम्म गरेका केही संक्षिप्त जानकारी निस्कित गाउँपालिकामा दिन चाहेँ। निस्कित गाउँपालिकामा यो कोरोना 19 को सङ्क्रमण पहिलो लहरमा हाम्रो निस्कित गाउँपालिकाले गरेको बाहिर गरेको गरिबमा 119 जना पोजिटिभ थिए र यो दोस्रो लहर सँगसँगै चैतको 12-13 गतेदेखि 1-2 फाटफुट निस्कित गाउँपालिकामा निस्कित गाउँपालिका आफैले गरेको होइन कि बाहिर चाहिँ बिरामी भएर जाँदा चाहिँ चेक गरेको चाहिँ पत्ता लागेको थियो र त्यो सँगसँगै वैशाखको 12-13 गतेबाट यहाँ अलि रुगाखोकी लाग्ने सानो चिन्हदेखि लसान चिन्हदेखि नै थियो र हामीले निस्कित गाउँपालिका यति भयावह छ भन्ने पनि सोचेका थिएनौँ। र हामीले वैशाखको 18-देखि जेठको 19 गतेसम्ममा हामीले निस्कित गाउँपालिकाभित्र जम्मा 255 जनाको एन्टिजेन टेस्ट गरेका थियौँ र 174 जनाको PCR परीक्षण गरेका थियौँ निस्कित गाउँपालिका आफैले। र 255 एन्टिजेन मध्येमा 89 जना पोजिटिभ र 174 जना PCR मध्येमा 71 जना पोजिटिभ, 160 जना पोजिटिभ छ अहिलेसम्म 1 महिनाको पिरियडमा, र जसमध्येमा 27 जना चाहिँ 14 दिन पुगेर उहाँहरू चाहिँ निको हुनुभएको छ र छ भने 73 जना चाहिँ अहिले पनि होम आइसोलेसन हुन्छ। र यसबिचमा 3 जना निस्कित गाउँपालिकाले एउटा कोभिड आइसोलेसन अक्सिजन सहितको सिलिन्डर सहितको चाहिँ हामीले स्थापना गरेको छौँ, जसमा 3 कन्सन्ट्रेटर, 6 ठुलो अक्सिजन सिलिन्डर र 8 सानो चाहिँ गरी चाहिँ यसरी चाहिँ सञ्चालन गरेका छौँ। यसबिचमा 3 बिरामी चाहिँ यो सास फेर्न अप्ठ्यारो भएर आउनुभएको थियो र एकजनालाई हामीले एक दिन चाहिँ एक रात चाहिँ उपचार गरेर अक्सिजन सहित फर्स्ट ट्रिटमेन्ट गरेर हामीले चाहिँ चितवन मेडिकल कलेज पठायौँ र लगभग चाहिँ 10-12 दिनको बसाइपछि उहाँ सन्चो भएर आउनुभएको छ र एकजना त्यहीँ चाहिँ सन्चो भएर चाहिँ घर फर्कनु भयो र अर्को एकजना अहिले पार्पास्थलमा अहिले चाहिँ उपचार हुन्छ र अहिले चाहिँ केही चाहिँ सन्चो भएको चाहिँ खबर आएको छ। र हामीले निस्कित गाउँपालिकाले प्रत्येक स्वास्थ्य संस्थाहरूको स्वास्थ्यकर्मी मार्फत प्रत्येक समुदायमा कहाँ चाहिँ रुवाखोकी ज्वरो आउने लक्षण चिन्ह छ उहाँहरूको लाइन लिस्टिङ गर्ने र लाइन लिस्टिङ गरेअनुसार हामी प्रत्येक वडामा स्वास्थ्यकर्मीमा गएर हामी चाहिँ एन्टिजेन परीक्षण अनि PCR चाहिँ लिइरहेका छौँ। र यस सँगसँगै हामीले निस्कित गाउँपालिकाले अहिले चाहिँ यो COVID-19 चाहिँ सङ्क्रमण भएका व्यक्तिहरूलाई मेडिकल उसमा देखेको अनुसार प्रचलनमा आएअनुसार हामीले एन्टिबायोटिक, फर्स्ट लाइनको एन्टिबायोटिक र भिटामिन बी कम्प्लेक्स, जिङ्क, क्याल्सियम र भिटामिन सी यो चाहिँ औषधिहरू निस्कित गाउँपालिका आफै चाहिँ खरिद गरेर पोजिटिभ जतिलाई घर घरै पुर्याउने गरेका छौँ। र यो सँगसँगै हामीले निस्कित गाउँपालिकाले 30 ठुलो सिलिन्डर चाहिँ को लागि खरिद प्रक्रिया पनि गरिसकेको छ र अहिले चाहिँ यो तल ढुङ्गा बेसीमा 7 बेडको मात्र चाहिँ आइसोलेसन स्थापना छ र हङ्सी सिमेन्टले हामीलाई चाहिँ 13 बेडको चाहिँ बेड र म्याट्रेसहरू सबै चाहिँ भसान गरिसकेको छ। हामीले अहिले किमसा स्मृति प्रतिष्ठानमा हामीले चाहिँ यो निर्माणको चरणमा छौँ, यहाँ टोयलेट नभएको हुनाले टोयलेट चाहिँ बनाउँदैछ। त्यो सकिएपछि हामीले चाहिँ यो साताभित्र जहाँसम्म हामीले त्यहाँ फेरि 13 बेडको चाहिँ आइसोलेसन स्थापना गर्छौँ अक्सिजन सहितको। र अन्य ऊ त अब प्रचार प्रसार भयो चाहिँ अहिले होम आइसोलेसनमै हामीले चाहिँ अब नेपाल सरकारले नै होम आइसोलेसनमा बढी चाहिँ फोकस दिएको र निस्कित गाउँपालिकाले कार्यपालिकाको बैठकमा प्रत्येक वडामा 25 बेडको चाहिँ आइसोलेसन स्थापना गर्ने भनेर निर्णय पनि गरेको हो। यति धेरै आउँछ भन्ने चाहिँ अब थिएन, अब प्रत्येक वडामा थुप्रै चाहिँ अब पोजिटिभ आउनुभयो, अब कसरी ऊ गर्ने अब म्यानेज गर्ने अब नसक्ने अवस्था भइसकेर उहाँहरूले पनि त्यो स्थापना गर्न सक्नु भएन। हामीले चाहिँ होम आइसोलेसन उहाँहरूले चाहिँ स्वास्थ्य चौकीबाट चाहिँ स्वास्थ्यकर्मी र कतिपय चाहिँ जनप्रतिनिधिवटा चाहिँ आफै गएर प्रत्येक चाहिँ पोजिटिभ भएर दैनिक रूपमा उहाँहरूले चाहिँ अनुगमन गर्नुभएको छ र उहाँहरूको अवस्था अलिक कम सास लिन अप्ठ्यारो भयो, स्वास्थ्यमा अलिक अप्ठ्यारो भयो भने उहाँहरूले चाहिँ खबर गरेर हामीले चाहिँ तल आइसोलेसनमा झरेर अक्सिजन दिने चाहिँ व्यवस्था गरेका छौँ अहिलेसम्म।
तपाईँले किटको व्यवस्थापन एकपटक तपाईँले फेसबुकमा त्यो काट्नुहुन्छ कि सर, फेसबुकमा चाहिँ फोटो हाल्नु भएको थियो हजुरले पोखरा कहाँ गएको भनेर, त्यो अक्सिजन हामीले अक्सिजन सिलिन्डर भर्नको लागि चाहिँ पहिला हामी ढगै रुबन्दीको रोहिणी गाउँपालिका ढगैमा चाहिँ छ त्यहाँ एउटा चाहिँ अक्सिजन प्लान्ट, त्यहाँ एकदमै चाहिँ 12 घन्टा 14 घन्टा चाहिँ लाग्ने र पोखरामा चाहिँ अलिक सहज भएको 1-2 घन्टा हुने हुनाले हामीले निसी गाउँपालिकाले एउटा चाहिँ जिल्ला प्रशासनको कार्यालय कास्कीलाई चाहिँ अनुरोध गरेर सिफारिस पत्र लेखेर अनि जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरेर त्यहाँ गएको हामी चाहिँ त्यो अक्सिजन भर्न गएको थियौँ र किटको अवस्थामा हामीले चाहिँ भिडिएम पिसिआरलाई पहिले चाहिँ खरिद गरेको पहिलो र खरिद गरेको हामी चाहिँ 200 को हालेको थियो, त्यसैले हामीले चाहिँ लिएको 174 जना र किट चाहिँ जे स्वास्थ्य कार्यालय पाल्पाले हामीलाई 300 किट चाहिँ उपलब्ध गराउनु भएको थियो। योभन्दा अगाडि नै हाम्रो पाल्पा जिल्लामा यो पहिलो लहरमा चाहिँ सबैभन्दा बढी चाहिँ एकैचोटि देखेको पुर्खोला र निस्ती गाउँपालिका र त्यसरी चाहिँ केस बेसको आधारमा हामीलाई 300 एन्टिजेन किट चाहिँ पहिलो उपलब्ध गराउनु भएको थियो, त्यसैले चलाएको छ। अहिले चाहिँ अब फेरि लिनको लागि हामीले स्वास्थ्य कार्यालय पाल्पासँग समन्वय गरेर अहिले भर्खरै हिजो अस्ति चाहिँ स्वास्थ्य कार्यालय पाल्पामा चाहिँ किट पिसिआर भिडिएमहरू चाहिँ झरेको भन्ने चाहिँ खबर आएको हुनाले हामीले चाहिँ खरिद प्रक्रियालाई चाहिँ ब्याक गरेर चाहिँ यो स्वास्थ्य कार्यालय पाल्पाले उपलब्ध गराउनु भन्ने आशा भएको हुनाले त्यताबाट चाहिँ चलाउने चाहिँ हामीले गरेछौँ। अहिले हस्, हुन्छ, समय दिनुभयो, धन्यवाद। धन्यवाद।